नमस्कार गोर्खा च्यानलमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा म सन्ध्या प्रधान। आजको खबरहरु: आगामी विधानसभा चुनावलाई केन्द्र गरी विनय तामाङ खेमाको गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि कमिटीको आयोजनामा आज बर्मेक हलपु सामुदायिक भवनमा एक राजनैतिक सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाको विशेष पहलमा सम्पन्न उक्त सभालाई समष्टि महासचिव सार्जन गुरुङले अध्यक्षता गरेका थिए भने सभामा मोर्चा केन्द्रीय समिति कोर कमिटी सदस्य रुदेन सादा लेप्चा मुख्य अतिथि साथै स्रोत वक्ताको रूपमा उपस्थित रहेका थिए। सभामा 39 नम्बर समष्टि सभापति मनोज राय, तरुण वाइवा लगायत समष्टि कमिटी, समष्टि युवा मोर्चा, नारी मोर्चाका कार्यकर्ताहरू साथै समर्थक जनताको उपस्थिति रहेको थियो। विशेष गरी आगामी विधानसभा चुनावलाई लिएर पार्टीले तय गरेको दिशानिर्देश अनि नीति सिद्धान्तहरूबारे पार्टी कार्यकर्ता अनि आम जनतालाई सचेत गराउने उद्देश्यले नै आजको सचेतनामूलक कार्यक्रम आयोजित गरिएको थियो। कार्यक्रमलाई तरुण वाइवा, बारुद थापा, मनोज राय लगायत स्रोत वक्ता रुदेन सादा लेप्चाले सम्बोधन गरेका थिए। वक्ताहरूले नयाँ सोच अनि नयाँ विचार लिएर 2017 पहाडमा आएको गोजमुमो विनय तामाङ खेमाको कार्यकालमा अहिलेसम्म बन्द हडताल आगजनी जस्ता कुराहरू हटेर शान्ति अनि विकास छाएर गएको कुरो बताएका छन्। विगतका दिनमा जहिले पनि पहाडमा यस्ता अनियमितता हुने गर्दथ्यो भने विनय तामाङ अनि अनित थापाको अगुवाईमा पहाड विकासको गतिमा तीव्र गतिले अघि बढिरहेको साथै एक सफल नेतृत्व क्षमताको परिचय गोजमुमो नेतृत्वहरूले दिइसकेको बताएका छन्। अब यसपालि फेरि विधानसभा चुनाव आइरहेको छ भने पछिल्लो 3 वर्षको यिनै रिपोर्ट कार्डहरूलाई हेरेर जनताले निर्णय लिनुपर्ने वक्ताहरूले बताएका छन्। गत लोकसभा चुनावमा भाजपा गोजमुमो विमल खेमा, कोरामुमो लगायत सबै धुरिएर टिएमसी र गोजमुमो विनय खेमालाई हराएका थिए भने यसबाजी परिस्थिति उल्टा भएर गएको छ र जनताले यो कुरो बुझ्ने सही समय पनि हो भन्ने कुरो वक्ताहरूले बताएका छन्। यस्तो परिस्थितिमा जनताले भाजपा साथै गोरामुमोको राजनैतिक चरित्रलाई राम्ररी बुझेर पहाडको विकास अनि समृद्धिको निम्ति गोजमुमो विनय तामाङ खेमाका उम्मेदवारहरूलाई जिताउने कुरामा वक्ताहरूले विश्वास व्यक्त गरेका छन्। कार्यक्रमको अन्त्यमा उपस्थित मोर्चा कार्यकर्ताहरू साथै जनताले मुख्य अतिथि तथा स्रोत वक्ता रुदेन सादा लेप्चासित अन्तर्क्रिया पनि गरेका थिए। यस अन्तर्क्रिया सत्रमा 39 नम्बर समष्टिका विभिन्न भेगबाट आएका युवाहरूले समय सापेक्ष जिज्ञासाहरू राखेका थिए भने स्रोत वक्ता रुदेन सादा लेप्चाले तिनका उपयुक्त जवाब तथा स्पष्टीकरण दिएका थिए। तर अब सबैले चाहेको जस्तो विकास एकैचोटि दिन त सकिँदैन, तर पनि मानिसको सोचमा हामीले परिवर्तन ल्याउन चाहेका थियौँ। मानिसहरूको विचारमा, मानिसहरूको मनस्थितिमा, हामीले मानिसहरूको मानसिकतामा परिवर्तन ल्याउन चाहेको थियो। त्यो अहिले पहाडले भर्खरै बुझ्दैछ र हामीलाई समर्थन जनाउँदैछ र अलिकति हामी यसमा सफल हुँदैछौँ र प्रत्येक तपाईँहरूको पनि यसमा जिम्मेवारी हुनेछ, प्रत्येक व्यक्तिको यसमा जिम्मेवारी रहनेछ। मानिसहरूलाई हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब त्यो बन्दको राजनीति, चौकीको लडाइँ है, चौकीको लागि घरि चौकी छोड्ने, घरि चौकीमा बस्ने, घरि जनतालाई मैदानमा उभारेर, मैदानमा नचाएर, मैदानमा लडाएर चौकी सुरक्षित राख्ने त्यो राजनीति अब पहाडबाट, पहाडले बिदा लिनुपर्छ, पहाडबाट बिदा हुनुपर्छ भन्ने हाम्रो सोच हो। र अहिले आएर हाम्रा नेताहरूले भन्दैछन् विस्थापित, विस्थापित, विस्थापित। युद्धको मैदान छोडेर जानेहरूलाई कहाँ विस्थापित भनिन्छ? जनतालाई सडकमा लथालिङ्गै छोडेर, युद्धको मैदान छोडेर जानेलाई कहाँ विस्थापित भनिन्छ? तिनीहरूलाई त भगौडे पो भनिन्छ। तपाईँहरूले जीवनमा कसरी सफल बनिने त, भोलि तपाईँहरूको सपनाहरू कसरी साकार बनाउने त, यो कुराहरूको काहीँ न काहीँ जोडिएर राजनैतिकसँग संलग्न भएको छ। किनभने हेर्नुहोस्, आज 31 वर्ष पहाडको अवस्था डमाडोल छ, 21 वर्ष घिसिङज्यूको शासन अनि 10 वर्ष विमल दाजुको शासनले पहाडको अवस्था डमाडोल भएको छ। त्यही अवस्थालाई सम्हाल्नलाई
तीन वर्ष को नया सोच र नया विचार ने धेरै काम गर्दा गर्दै पनि कतिपय कुराहरू त्यो हुन सकेको छैन, किनभने उहाँहरूलाई तपाईं र हामीले त्यो सत्तामा पुर्याउन सकेका छैनौं। तपाईं र हामीले उहाँहरूलाई भोट दिएर विजय बनाएर उहाँहरूलाई हामीले त्यो जग्गामा पुर्याउन सकेको छैनौं। त्यसैले गर्दाखेरि आज जुन पहाड शान्ति छ, पहाडमा तपाईंहरूले तीन वर्षदेखि कुनै घटना घटेको सुन्नु भएको छैन, कसैलाई काट्यो अरे, कसैलाई मार्यो अरे, कसैलाई भोलि त बन अरे, त्यो कुनै अफिस जलायो अरे, पञ्चायत अफिस जलाउनु पर्छ अरे, त्यस्तो कुराहरू तपाईँहरूले नसुन्नु भएको तीन वर्ष भयो। त्यो एउटा नयाँ सोच र नयाँ विचारको कारणले गर्दा हो। त्यसैले गर्दाखेरि आज तपाईँहरूले यसपालिको अब राजनैतिकमा थुप्रै थुप्रै पार्टीहरू आउँदैछ। एकजना गोर्खाल्यान्ड ल्याउँछु भन्ने, अनि एउटा पार्टी गोर्खाल्यान्ड दिन्छु भन्ने, गोर्खाल्यान्ड ल्याउँछु भन्ने ले दस वर्ष हामीलाई त्यसै बितायो, अनि गोर्खाल्यान्ड दिन्छु भन्नेले पनि दस वर्ष हाम्रो त्यसै लग्यो। तपाईँहरूलाई थाहा छ त्यो कुन पार्टी हो भनेर, त्यो पार्टी हो तपाईँहरूलाई थाहा छ विमल दाजुले गोर्खाल्यान्ड ल्याउँछु जहिले पनि भन्छ गोर्खाल्यान्ड ल्याउँछु भनेर, अनि गोर्खाल्यान्ड दिन्छु भनेर चाहिँ कसले भन्छ, बिजेपी पार्टीले है, गोर्खाको सपना मेरो सपना भनेर चाहिँ बिजेपी पार्टीले जहिले पनि भन्छ। तर उनीहरूले केवल त्यो चाहिँ एउटा तपाईँ र हामीलाई एउटा उखान छ नि, ढुङ्गा उमालेको कथा जस्तो, भाँडामा ढुङ्गा उमालेको कथा, त्यो नानीहरूलाई यहाँ पाक्दैछ है, म नाइन्जेल नउगार्नु भनेर, अनि जब पाक्छ त्यति बेला दिन्छु भन्छ नि। त्यस्तै तपाईँ र हामीलाई भाँडामा ढुङ्गा उमालेर चाहिँ हामीलाई आजसम्म लट्याइराखेको थियो, तर त्यो कुरा आज नयाँ सोच र नयाँ विचारले उदाङ्गो पारिदिएको छ, उनीहरूको असलियत बताइदिएको छ, उनीहरूको सत्य कुराहरू बताइदिएको छ। अब फेरि पनि हामी उहाँहरूसँग झुक्यौँ भने, उहाँहरूको विचारमा लाग्यौँ भने, अब उहाँहरूले फेरि हामीलाई फेरि पनि पाँच वर्ष अन्धकारमा लगेर छोडिदिन्छ। तपाईँ बुझेको हुनुपर्छ, तपाईँले भोट दिँदै गरेको अवस्थामा तपाईँको निर्णय गराइले कुन प्रकारको लिडरलाई तपाईँले पर्दा गर्दै गर्नु हुँदैछ, यो कुराको सचेतना तपाईँसँग हुनुपर्छ भन्नु नै आजको युवाहरूको राजनीतिक सचेतनामूलक कार्यक्रममा तपाईँहरू सहभागी हुनुहुन्छ। हिजो हामीले दियौँ, त्यहाँ हामी लोपमेरी जस्तो थियौँ, कहाँबाट आएको केटा हेन्सम देख्यो, बहिनीहरूले पनि दियो, दिदीहरूले पनि दियो, भाइहरूले पनि देख्यो, यसले त गोर्खा नै ल्याउँछ क्या हो भन्ने जस्तो भयो, दिइहाल्यो, डङ्की डङ्क दिइहाल्यो, त्यसरी मिस गरिपठायो निर्णय गर्नु। तथापि त्यो गलत निर्णय गराइले तपाईँ र मलाई सचेत बनाएको छ, किन जीवनमा नि एकपल्ट पास हुनको निम्ति फेल हुँदाखेरि मात्रै पास हुँदाको मजा अनुभव हुन्छ, कसलाई भोट गर्ने र कसरी गर्ने यो भयङ्कर ठुलो कुराको परिस्थिति र असमञ्जसको परिस्थितिभित्र तपाईँ हुनै सक्नुहुन्छ। यहाँ भएका धेरैले यसरी निर्णय गरिराखेको हुनसक्छ, योपालि अनित विनयलाई नै धेर्नै पर्ने हो त या होइन हो, एउटा धर्मको दृष्टिले हिन्दुत्व बोकेको, हिन्दुत्वको आस्था बोकेको पार्टी छ एउटा, अर्कोपट्टि विमल गुरुङ छ, चाहे नल्याए तापनि आज गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछ, एउटा नयाँ सोच र नयाँ विचारधाराको अनित अनि विनयले पनि आफ्नो पनालाई तपाईँहरूको छेउमा पस्किराखेको अवस्थाभित्र यो निर्णय कसरी गर्ने, कतिहरू युवा अनि युवतीहरू असमञ्जमा हुनै सक्छ। त्यो कारणले गर्दा हामी यहाँ आएर तपाईँलाई विशेष छर्लङ्ग बताइदिन्छौँ, किन अनित अनि विनयको सोचलाई जिउँदो राख्न जरुरत छ। सबभन्दा पहिला कुरा हामीले त्यहाँ बुझ्नुपर्छ, तपाईँहरू विशेष कमानवासीहरू हुनुपर्छ, पोलिटिकल आइडियोलोजीलाई भोट गर्नुपर्छ, व्यक्तिलाई होइन हाम्रो भनाइ हो। अब यहाँ बुझ्नुहोस्, जिएनएलएफको सबैभन्दा कोर इस्यु भनेको सिक्स सेड्युल त हो। म तपाईँहरूलाई एकताको कुराभित्रबाट यी कुराहरू बताउन लागेको छु, जिएनएलएफको उनीहरूको कोर इस्यु भनेको सिक्स सेड्युल त हो, अनि सिक्स सेड्युल घिसिङले त्यति बेला मागेको हो जति बेला घिसिङ र सुब्बा जातिहरू अर्थात् तामाङ र सुब्बा जातिहरू ट्राइबल भएपछि घिसिङले त्यो इस्युलाई टेबलमा पस्किन खोजेको हो। जिएनएलएफलाई टिकट दियो रिकन उठाएर
एसडिपिएस यस ठाउँको पोलिटिकल पर्मानेन्ट सल्युसनको समाधान गरी निकाल्नुपर्छ भन्ने उद्देश्यले प्रेरित हुँदाखेरि तपाईँहरूले गलत निर्णय गरेर बिजेपीलाई दिनुभएको भोटले जिएनएलएफको त्यो सुतिसकेको इस्यु फेरि पुनः जागृत भयो भने धेरैजना जेनरल कास्टहरू जसकोमा धेरै धन होला तपाईँलाई बेच्ने अधिकार गुमाइसकेको परिस्थितिभित्र आउँदो भविष्य त्यो प्रकारको निर्णय गर्ने परिस्थितिभित्र वास्तवमा आज हामी उभिएको छ। त्यस कारणले हामी भन्छौँ भोट गर्दा तपाईँले एउटा व्यक्तिलाई नहेर्नुहोस् एउटा पार्टीलाई नहेर्नुहोस् हुनेवाला के छ त्यसको त्रास र त्यसको पोजिटिभ बातहरूलाई हेरेर मात्रै तपाईँले निर्णय गर्नुपर्छ र आजको शिक्षित जमाइले जमातले यी कुराहरूलाई बडा लिबरली हेरेको हुनुपर्छ भन्ने हाम्रो भनाइ हो र हाम्रो मानिसलाई पोलिटिक्स र शिक्षा दिइयो। कालेबुङको राजनीतिमा उदयमान राजनैतिक कारिगर शिशिर शर्माको संयोजनामा आज कालेबुङका प्रबुद्ध नागरिकहरूको एउटा सभा गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको भवनमा सम्पन्न भयो। कालेबुङको सामाजिक अनि राजनैतिक दिशाबोध गर्ने पहल अन्तर्गत आयोजित उक्त सभामा उपस्थित व्यक्तित्वहरूलाई सामाजिक अभियन्ता अर्थात् सोसियल इन्जिनियरको नाम दिएको छ। आज पहिलो चरणको सभामा वर्तमान सामाजिक अनि राजनैतिक परिस्थितिहरूमा चर्चा परिचर्चा गरियो भने चाँडै अर्को सभा पनि राखिने सोसियल इन्जिनियरिङका संयोजक शिशिर शर्माले जानकारी दिएका छन्। सभामा डाक्टर हर्कबहादुर छेत्री, अवकाशप्राप्त कर्नल डीके प्रधान, अधिवक्ता द्वय प्रभाकर देवान अनि दिनेश पौड्याल, शङ्कर अली लगायत अन्य प्रबुद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। एक्चुअली अस्ति हामीले सोसियल इन्जिनियरको कुरा गर्दै थियौँ, आज फर्स्ट हामीले इनिसियल एउटा सोसियल इन्जिनियर के हो भन्ने विषय लिएर हामीले चर्चा परिचर्चा गरिरहेको छौँ। जस्ट इक्जाम्पल एउटा तपाईँहरूलाई कस्तो दिन चाहन्छु भन्दाखेरि, जस्तो यसपालि इलेक्सन यहाँको लागि हो, हाम्रो लागि यहाँको मान्छेलाई रिप्रेजेन्ट हामी पठाउनुपर्छ। यो चिजहरू के रहेछ भने बाहिरको मान्छेले इलेक्सन लडाउँछ, बाहिरको मान्छेले क्यान्डिडेट पठाउँछ, होइन, सबै कुराहरू बाहिरकोले गर्छ नि। हाम्रो लागि पठाउनु पर्ने कुराहरू के छ भन्दाखेरि, सबै पोलिटिकल विल्स मात्रै हुँदैन नि, हामी सोसियल इन्जिनियर्सहरू को हो भन्ने विषय लिएर चाहिँ सम्पूर्ण समाजका सम्पूर्ण मानिसहरू सोसियल इन्जिनियर छौँ र हामी समाज निर्माण गर्छौँ नि, र हामी समाज निर्माण गर्दाखेरि हाम्रै मान्छेलाई समाज निर्माण गर्छौँ। त्यसको विशेष आज के कसो भन्ने उल्लेख गर्न हामीले एउटा चर्चा परिचर्चा गरेको थियो। फर्स्ट इनिसियली हामीले कालिम्पोङमा आज यो स्टार्ट गर्दैछौँ, यसलाई हामी बिस्तारै बिस्तारै बढाउन लाने प्रयास गर्दैछौँ। आज हामीले एकदम 15 बोलाएको थियौँ, विशेष गरेर 15 सबैजना उपस्थित भइदिनु भएको छ। हामी चर्चा परिचर्चा के हुन्छ, यसको फिडब्याक्सहरू कन्सहरू हजुरहरू सँगसँगै फेरि हामी राख्नेछौँ यो विषय लिएर। आजको चाहिँ जस्ट हामीले फर्स्ट इनिसियल के कसो भन्ने कुराहरू र हामी आफै सक्षम छौँ, हामी आफै बनाउँ समाज, हामी आफै निर्माण गरौँ भन्ने हाम्रो प्रयास हो। र सम्पूर्ण मानिसहरूलाई लिएर चाहिँ हामीले पोलिटिकल मात्रै सबै कुराहरू इम्पोर्टेन्ट छ होइन, र सोसियलको सोसाइटीको सबैजना मान्छेहरूलाई लिएर हामी समाज निर्माणपट्टि कसरी जाने भन्ने खालको कुराहरू हामीले लिएको छौँ। सायद मोस्ट प्रोबेबली यो इलेक्सनमा पनि हामीले कसलाई के कसरी के गर्नुपर्छ भन्ने क्याम्पेन चाहिँ हामी गर्छौँ होला। कुनै पोलिटिकल पार्टीलाई नेगेटिभ पनि गर्ने होइन, पोजिटिभ पनि गर्ने होइन, तर वास्तविक कारणहरू के हो भने इस्युजहरू हामी एनालाइज गरेर त्यसलाई चाहिँ हामीले समाजलाई अगाडि लिएर जान्छौँ, हामी त्यो प्रयास गर्दैछौँ। भन्नाले यो पहिलो प्रयास भएको थियो कालिम्पोङका युवाहरूबाट शिशिर भाइहरूले, अनि अब अहिले अगाडि चुनाव छ, एउटा एकदमै ठुलो अन्यलको परिस्थिति छ। त यो अन्यलको परिस्थितिमा हाम्रो दार्जिलिङ पहाड दलले कालेबुङ मात्र भन्दिनँ, त्यहाँ किन एउटा दिशाहीन प्रकारको राजनीति सधैँ भइरहन्छ भन्दाखेरि, हाम्रो समाजमा सिभिल सोसाइटी छैन, एउटा नागरिक समाज छैन। जुन नागरिक समाजको चाहिँ कुनै पनि समाजमा अभिभावकको भूमिका हुन्छ, अनि जोसित अरूहरू डराउँछन्, कमसेकम राजनीति गर्नेहरूले पनि खुल्लम खुल्ला मनपरि गर्दैनन्, किनभने एउटा सिभिल सोसाइटी छ त्यसले के भन्छ भन्ने कुरा हुन्छ। अनि सिभिल सोसाइटीले समय समयमा के गलत हो के सही हो भन्ने एउटा राजनैतिक दिशा दिने काम पनि गरिरहेको हुन्छ अरू समाजमा, हगि त हाम्रो समाजमा त्यो छैन। र त्यसले गर्दा आजको यो झन्डै झन्डै एक प्रकारले हेर्दा पतनतिर लागेको प्रकारको राजनीति छ, यसमा सिभिल सोसाइटीसँगै आएर के एउटा दिशा दिन सकिन्छ कि हगि त्यो भन्ने उद्देश्यले यो पहिलो चरणको आज मिटिङ थियो। जतिजना उपस्थित थिए
सबैको प्राय मोटामोटी एउटै कुरा थियो कि हामी एकदमै अन्यलमा छौँ र त्यसले गर्दा यहाँ हामी दुई तिन राउन्ड भेटेर चर्चा गरेर सबै क्षेत्रका मान्छेहरूलाई बोलाएर एनजिओजहरूलाई पनि बोलाएर कमसेकम एउटा ओपिनियन बिल्डअप गर्ने तयारी गरौँ जुन चाहिँ कुनै दलको पक्षमा होइन तर सम्पूर्ण पहाडको पक्षमा होस् कालिम्पोङ दार्जिलिङको पक्षमा होस् ताकि त्यसमाथि काम गर्दाखेरि जुन जुन साना साना असुविधाहरूदेखि मानिस पीडित छन् साना साना सुविधाहरूदेखि वञ्चित छन् हो कि त त्यसलाई चाहिँ अलिकति मरमपट्टी गर्ने काम अलिकति सुधार्ने काम एउटा नागरिक समाजले गर्न सक्छ कि हामी गर्न सक्छौँ कि भन्ने उद्देश्यले आज यो प्रथम चरणको वार्ता विधानसभा चुनावले त यो सम्बन्धित कुरा त होइन सर विधानसभासँग डाइरेक्टली त होइन तर एट द सेम टाइम यो के अरे एउटा नागरिक समाज बनियो भने विधानसभाको पनि एउटा आचार संहिता चाहिँ हामी बनाउन सक्छौँ कि उपटान जे मनमा आयो त्यही मुद्दालाई लिएर दौडिरहेको छन् उम्मेदवारहरू दलहरू अघि त्यहाँ पनि एउटा कमसेकम जनतालाई सोझै मर्का पर्ने कुराहरूलाई चाहिँ प्रतिनिधिले उठाउन सक्ने खालको एउटा माहौल हामी तयार पारिदिन सक्थ्यौँ कि भन्ने कोसिस चाहिँ हो सत्य सर ग्रुप मात्रै बनियो कि या त यो मञ्चले पनि आफै एउटा त्यो ताजा उम्मेदवार अथवा इन्डिपेन्डेन्ट क्यान्डिडेटको कुरा पनि भरिभरि आइरहेको छ त्यो त्यसमा पनि तपाईँले सोच्नु भएको छ या त प्रेसर मात्रै अब त्यो यो मञ्चले पनि उम्मेदवार खडा गर्यो भने त हामी मञ्चमा हुँदैनौँ किनभने उम्मेदवारै उम्मेदवारको भिड भएकोले जनताभन्दा बेसी उम्मेदवार भइसकेको छ र यस्तो परिस्थितिमा गार्जन हुनेले अब चाहिँ कोचको भूमिका अनि कोचले चाहिँ प्लेयरलाई कोचिङ दिनुपर्ने कोच आफै खेल्छु भनेर गयो भने त अन्त टिमको अवस्था के हुन्छ दिशा निर्देशन त गर्नु पऱ्यो नि त सर एकातिर चाहिँ विमल गुरुङको पार्टी छ अर्कोपट्टि भाजपा छ त्यो पनि भएनकै छ आम मान्छेको लागि त्यस्तो अवस्थामा तपाईँले कसरी चाहिँ त्यो गाजरको हामी एउटा काम गर्न सक्छौँ यस्तो गाइडलाइन भन्नाले राम्रो काम गर्नु एकदमै आवश्यक छ तर राम्रो काम गर्न सकिएन भने पनि नराम्रो चाहिँ के छ त अगाडि समाजमा त्यो बताइदिउँ भने त्यहाँदेखि चाहिँ मान्छेहरूमा त्यत्तिको परिपक्वता चाहिँ छ होला कि उनीहरू आफ्नो निर्णय लिन सक्छन् अहिले त राम्रो र नराम्रो कुन हो त्यो पनि ठिकसँग ठिम्याउन सकिरहेका छैनन् मानिसहरूले त राम्रो र नराम्रो कुरा बताउनु लागि कस्तो प्रकारले बताउनुहुन्छ गाउँ गाउँ बस्नुहुन्छ कि होइन त्यस्तो अलर्ट गर्नुहुन्छ व्यक्तिहरूलाई त्यो त राजनीतिक दलको काम हो हामीले त्यस्तो खालको कुनै निष्कर्षमा अब दुई तिन राउन्ड बस्दाखेरि निस्क्यो भने त्यो हाम्रो निष्कर्षलाई चाहिँ यस्तै सञ्चारको माध्यमद्वारा सार्वजनिक गरिदिन्छौँ ताकि पढ्नेले पढ्छन् हेर्नेले हेर्छन् बुझ्नेले बुझ्छन् र आवश्यकता पऱ्यो भने एउटा यस्तै नागरिक समाजको सभा पनि राख्न सकिन्छ सभाबाट विभिन्न दलहरूको उनीहरूको कार्यक्रम र त्यसले हामीलाई परेको पीडा चोट मर्कालाई सार्वजनिक गर्न सकिन्छ सर यो विधानसभाको यो माहौलमा मात्र हो कि पछिसम्म छ यो सोच्नु के भएको छ अब यो त फर्स्ट राउन्ड आज भेटियो हो कि हुनुपर्ने त सधैँको लागि हो अनि विधानसभाको ठिकै अगाडि यस्तो हुँदाखेरि सञ्चार माध्यमकाहरूमा पनि शङ्का पस्नु स्वाभाविक हो कि अनि हामी त अब जोसिन्छौँ खालि इलेक्सनकै टाइममा मात्रै अरू बेला दुःख सहन्छौँ व्यक्तिगत रूपमा गनगन गर्छौँ इलेक्सनको अगाडि चाहिँ सामूहिक रूपमा गनगन गर्नु हामी भेला भयौँ अब यो सामूहिक गनगनले चाहिँ एउटा राम्रो सेप लियो भन्ने यसलाई चाहिँ यथावत राख्ने कोसिस हामी गर्छौँ सर आगामी दिनमा यो विधानसभा चुनावमा कतै सिभिल सोसाइटीले कुनै दललाई सकाउने विचार पनि राखेको छ होइन त्यो गराएको दिन चाहिँ सिभिल सोसाइटी सकिन्छ त्यही दिन सिभिल सोसाइटीको चाहिँ यति नै हुन्छ काम कि के राम्रो छ के नराम्रो छ त्यो बताइदिन सकिन्छ हो कि के जोखिम छ र भविष्यमा ठुलो खतरा त्यसले ल्याउन सक्ने सम्भावना छ त्यो खतराप्रति सङ्केत दिनु चाहिँ सिभिल सोसाइटीको काम हो तर अब आवश्यकता पऱ्यो भने सिभिल सोसाइटी सडकमा निक्लेर पनि प्रतिवाद गर्नु र भाषण गर्नु चाहिँ तयार रहनुपर्छ सर यो सोसाइटी लिएर यो सोसाइटीलाई लिएर चाहिँ को को मान्छेहरूलाई चाहिँ तपाईँले उयो गर्नुहुन्छ अब यो चाहिँ म त एकजना इन्भाइटी थिएर आएँ यसको बारेमा चाहिँ जसले आयोजना गरेको छ उसलाई गएर भाइहरूले सोध्नुपर्छ किन मलाई थाहा छैन अच्छा कस्तो क्यान्डिडेट चाहिँ चाहनुहुन्छ सर तपाईँलाई त अनुभव पनि छ विधायक होइन म त क्यान्डिडेटको बारेमा त कुरै गर्दिनँ म त खालि इस्युको बारेमा मात्रै कुरा गर्छु किनभने क्यान्डिडेटको बारेमा भन्ने बित्तिकै त्यसलाई कुनै न कुनै राजनीतिक दलसँग लगेर जोडिन्छ त्यसपछि डल्लै नागरिक समाज चाहिँ एउटा विशेष पार्टीको समर्थनमा आएको हो भन्ने दोष लाग्छ त्यसले गर्दा हाम्रो जिम्मेवारी होइन यो हाम्रो जिम्मेवारी के हो भने के सही छ के गलत छ कहाँ कहाँ चाहिँ खतरा छ त्यो खतरा चाहिँ हामीले बताइदिनु सक्यौँ र मुद्दा पनि हामीले बुझेअनुसार
कुन मुद्दा चाहिँ ठीक हुन्छ यो पाली विधानसभामा र कुन मुद्दा चाहिँ एकदमै चरम त्यसले प्रभाव पारेको छ ती मुद्दाहरू हामी चर्चा गर्छौँ। के लाग्छ त्यो मुद्दा चाहिँ के जस्तो लाग्छ? अब आज त पहिलो मिटिङ हो, आज नै मैले कन्क्लुजन भनिदिएँ भने त दोस्रो तेस्रो मिटिङ गर्ने दरकारै परेन नि। चुनाव अगाडि सबै पक्षको मान्छेहरू आउनु पऱ्यो नि। चुनाव अगाडि नै चाहिँ किन यो मिटिङ सिभिल सोसाइटीको? होइन यस्तो नि, अब चुनाव सकेर गऱ्यो भने प्रतिनिधि छान्ने बेला यति बेला हो, यति बेला भुल गरेर चाहिँ भुल भइसकेपछि फेरि त्यसलाई सुधार्नु थाल्नु, त्यसले गर्दा अहिले नै हो गर्नुपर्ने समय। दसैँमा नलगाएको टिका कहिले लगाउनु? भनेपछि सर, यो एउटा सोसाइटीको जुन चाहिँ छ एउटा अर्गनाइजेसन, एउटा ग्रुप झुन्डा तयारी भएको हामीले महसुस गरिरहेको छ भनेपछि यो मोनिटरिङ जस्तो हो? यो झुन्डा भन्नाले पनि स्वतन्त्र विचार भएकाहरू आफ्नो आफ्नो क्षेत्रबाट आएर आफ्नो आफ्नो विचार भन्ने, अब यो विचार अहिले छरपष्ट छ, दोस्रो तेस्रो यस्तो सभा कन्टिन्यू चलिरह्यो भने त्यो विचारमा पनि एउटा स्पष्टीकरण आउला, समूह बनिन्छ, तब समूह बनिनु सक्ला र विचारमा एकरूपता आउनु सक्ला, विचारमा एकरूपता आएपछि कार्यक्रममा एकरूपता पनि अटोमेटिकली। सर, यो समितिले चाहिँ विचार मात्रै गर्छ, केही काम पनि गर्ने निर्णय गरेको छ? काम गर्ने त यति थुप्रो छ कि अहिले, काम गर्ने फिल्ड पनि छैन, तर विचार बिनाको काम भइरहेको छ, त्यसले गर्दा काम गर्नेहरू छन्, तिनीहरूलाई विचार दिने जिम्मेवारी हाम्रो। अच्छा सर, अघिल्लो विधायिका जो हुनुहुन्थ्यो सरितालाई, तपाईँको नजरमा उहाँले कतिको काम गरे यसलाई चाहिँ उहाँको कार्यकाल काम? अब उनलाई प्रमाणपत्र दिने मेरो जिम्मेवारी होइन, तपाईँ सक्नुहुन्छ, अरू जो भोटरहरू छन् उनका भोटरहरू उनीहरूले एस्टिमेट गर्ने कुरा हो यो। मैले त उनलाई भोट दिन म आफै क्यान्डिडेट भएर उठेँ, अनि मैले जे पनि भन्छु त्यो चाहिँ मेरो पूर्वाग्रह जस्तो देखिन्छ।